जति पनि साथीहरू यहाँ मेरो त यो पहिलो अनुभव हो हैन यहाँ मुकुन्दजीलाई धन्यवाद दिनुपर्छ वास्तवमा यो क्लब हाउस म बोलिरहँदा मलाई कस्तो अनुभूति भयो भने यो जनताको संसद वा जनताको रेडियो जस्तो लाग्यो के रेडियो नेपाल जस्तो तपाईहरू सिधै हामीसँग संवादमा जोडिनु हुन्छ र दुनियाँभर यो सुनिन्छ र सबैले प्रत्यक्ष रूपमा आफ्नोत्व पनि महसुस गर्नुहुन्छ र यहाँनिर हामी भिडियो भन्दा अडियोलाई ज्यादा प्राथमिकता दिन्छौँ यो क्लब हाउसको मेम्बरसिप व्यापक होस् भनेर हामी चाहन्छौँ र म यसको नयाँ मेम्बरको रूपमा आउनेछु तपाईँलाई विश्वास दिलाउँछु पहिलो कुरो दोस्रो कुरो चाहिँ यो संवाद गर्ने शैली मलाई मन पर्यो किनभने आजकल साह्रै फोहोरी गाली गलौज अश्लील प्रतिक्रियाहरूले मान्छेलाई हैरान परेशान बनाएको छ तपाईँहरू जति पनि आउनुभयो सबैले शिष्टतापूर्वक जिज्ञासाहरू राख्नुभयो र हामीले पनि सो अनुरूप नै जवाब दियौँ होला मलाई जहाँसम्म लाग्छ आज अलि बढी म बोलेँ मुकुन्दजीले अथवा अरू साथीभाइहरूले अलिक कम बोल्नुभयो हुन त अब पहिलो दिन हुनाले पनि मैले बोल्ने बढी मौका पाएँ र म फेरि जोडिनेछु तपाईँहरूसँग अब दिनदिनै त कति सम्भव होला हप्तामा एकाध दिन यसरी आएर संवाद गर्दा रिफ्रेस पनि हुन्छ आफ्नो कुराहरू पनि राखिन्छ र मलाई जहाँसम्म लाग्छ यो क्लब हाउसमा जति पनि सिभिलाइज साथीहरू आउनुभएको छ एजुकेटेड असल साथीहरू आउनुभएको छ उहाँहरू जस्तो साथीभाइ आउनु पऱ्यो जिज्ञासा राख्नु पऱ्यो हाम्रा विकनेसहरू जस्तो मेरो हाम्रो भन्दिनँ म मेरो व्यक्तिगत विकनेसहरूलाई पनि बताइदिनुहोस् मैले करेक्सन गर्नुपर्ने ठाउँलाई पनि देखाइदिनुहोस् र यसरी हामी सभ्य तरिकाले सोसाइटी नयाँ तरिकाले निर्माण गर्नको लागि मद्दत गर्दै जाउँ म यही भन्न चाहन्छु र म पनि तपाईँहरूबाट ओझेल पर्छु धन्यवाद पुण्य सर क्लब हाउसमा पहिलो पटक आज बोल्दै हुनु बोल्नुभएको हो पहिलो पटक अब यता हाम्रो कुरा हुँदै जान्छ त्यो यो कार्यक्रम तपाईँहरूले सफल इन्डिङ गर्दै हुन्छ ओके थ्याङ्क यू अब हामी कुरामा जाउँ पुण्य सर यो क्लब हाउस भन्ने प्लेटफर्म चाहिँ तपाईँले बुझ्नु भएको छ कि छैन होइन नबुझिकन त आउने कुरै भयो नि बुझेरै आएको तपाईँको के बुझ्नुभयो पछिल्लो अवस्था अब यो बोल्नुभयो आज पहिलो पटक तपाईँले के बुझ्नुभयो युट्युबप्रतिको उच्च स्तरीय धारणा हुनको लागि यसरी सिधै अपमानकारी प्रश्न प्लिज नराखिदिनु होला नबुझिकन मान्छे आउँदैन होइन मैले तपाईँलाई सोध्न खोजेको र हाम्रा दर्शकलाई बुझाउन खोजेको तपाईँले के बुझ्नु पऱ्यो अब चाहिँ कसरी यसलाई अगाडि बनाउनुहुन्छ हाम्रो त यहाँमा त ठुलो अभियान छ हाम्रो मुकुन्द दाईको चाहिँ मुकुन्द ल्यान्ड जुन चाहिँ यो अभियान छ अभियानमा तपाईँ जोडिनु भयो भन्ने त धेरै राम्रो कुरो व्यक्तिगत हिसाबले नजाउँ यो नयाँ प्लेटफर्म रहेछ हजुर उहाँलाई पनि अभ्यस्त गर्ने पल्काउने जेन्टल हिसाबले प्रस्तुत हुने ठाउँ छ होइन यसमा संसारभरिका विद्वहरू हुनुहुन्छ संसारभरिका चाहिँ दार्शनिक व्यक्तिहरू हुनुहुन्छ विभिन्न क्षेत्रका हुनुहुन्छ यसमा यहाँको पनि एउटा विगत एक हप्तादेखि हामीले पनि निरन्तर क्लब हाउसमा सुन्दै आएका छौँ यहाँ तपाईँ हजुर एकदम स्पेसल गेस्ट पनि हुनुहुन्छ खासमा यो क्लब हाउस र युट्युब पत्रकार यो उसमा के भिन्नता देख्नु पहिला फेसबुक ट्विटर युट्युब क्लब हाउस यो अलग अलग सामाजिक सञ्जालकै फरक फरक रूप हो हजुर हजुर त्यसलाई तपाईँहरूले सकेको सदुपयोग गर्नुपर्छ र गलत विषयमा साधारण विषयमा तपाईँको विषयमा छलफल गरिरहेका मान्छेहरूलाई चाहिँ राष्ट्रिय महत्त्वका पेचिला प्रश्नहरूमा छलफल गराउने हाम्रो प्रयत्न रहँदै आएको छ र यो दिनभरि त गौतम दाई पनि न्यू मिडियामा युट्युबमा समय दिनुहुन्छ बेलुका अपराह्नतिर चाहिँ त्यतातिर पनि बहस गर्दा राम्रै हुन्छ सजिलो कुरा छ एउटा फोन नम्बरको भरमा एउटा स्मार्टफोनको भरमा हामी यसमा तुरुन्तै जोडिन्छौँ एउटा कोड टाइप गरेपछि यसमा चाहिँ एनआरएनहरू देश विदेशबाट नेपाल राष्ट्रको लागि चिन्ता गर्ने मान्छेहरू र यहीँका पनि बौद्धिक सुपर इन्टेलेक्चुअल हुँ भन्नेहरूको त्यहाँ ठुलो समूह हुने भएकोले उनीहरूसँग हामी अन्तर्क्रियामा रहन्छौँ अब भनेपछि हामीले क्लब हाउसमा मुकुन्द सरलाई निरन्तर सुन्न पाउँ हामी छँदैछौँ अब सबै सरलाई पनि सुन्न गर्नुपर्छ हो अब यसलाई विस्तारित गर्नुपर्छ यो न्यू मिडियाको एउटा गजबको प्लेटफर्म रहेछ यसको सदुपयोग गर्यो भने चाहिँ सबैको भलो हुन्छ
सोशल मिडियाको पहुँच पुग्यो भने यो घरमै बसेर पनि जो कोहीले युज गर्न सक्छ नि त त्यसबाट कति अस्ट्रेलियाबाट जोडिनुहुन्छ अमेरिकाबाट जोडिनुहुन्छ जापानबाट जोडिनुहुन्छ किनभने युवाहरू जति उहाँ हुनुहुन्छ होइन जोडिनुहुन्छ होइन क्या तपाईँ जोडिनुहुन्छ कि जोडिनु भएको छैन त्यो त अब पहिला साधारण ग्रुपमा पनि जोडिएर कुरा गरिन्थ्यो त्यो विभिन्न दुवहरूबाट हामीहरू जोडिएर कुरा गरौँ राम्रो हो त जोडिँदैछौँ र उहाँहरूले नै अब केही जिज्ञासाहरू राख्न सक्नुहुन्छ राजनीतिका कुराहरू हुन्छन् कलाकारिताका कुराहरू हुन्छन् कतिले मलाई कलाकारिताको विषयका कुराहरू पनि सोध्नु भएको हुन्छ त्यो एउटा जान्न पाउने भनेपछि अब क्लब हाउसमा मेम्बरहरूले चाहिँ लुटेरा गीतको गीत पनि सुन्ने अवसर पनि पाउने अवस्था आयो एकजना अस्मिताजी हुनुहुन्थ्यो उहाँले अब सुस्मिता उहाँले चाहिँ बाह्र गराए पोको हरायो गीतको सुस्मिता लम्सालजीले तारिफ गर्नुभयो एउटा त्यो गीतको फ्यान हो तपाईँको भन्नुहुन्थ्यो त्यो भएको भएर पनि उहाँले सुनिरहनु भएको र केही जिज्ञासाहरू उहाँका हुन्छन् जुन कि गुम्सिएर बसेका हुन्छन् त्यो भएको भएर पक्कै पनि हामी सेलिब्रेटी भइसकेपछि एउटा माध्यम जतै जहीँ कहीँबाट पनि हुनुपर्छ र त्यो पनि संवाद प्रभावकारी हुनेछ र तपाईँ जस्तो क्लब हाउसमा गरेका छलफलहरूलाई तपाईँहरूले जो छायाङ्कन गर्नुभयो र यसलाई दर्शकमाझ पुर्याउँदै हुनुहुन्छ तपाईँ सोसियल मिडिया कर्मी युट्युबर साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु यसै गरी केही गम्भीर राष्ट्रिय महत्त्वका विषय सधैँ खिच्यो भने त यसको भ्यालु घट्ला तर कुनै कुनै सार्थक राष्ट्रिय विषयहरूमा डिबेटहरूमा तपाईँहरूले खिचेर यसरी सम्प्रेषण गर्दा त्यसले राम्रै म्यासेज दिन्छ धन्यवाद धेरै धेरै धन्यवाद ल मुकुन्दको फिलोसफी उसको ऱ्यासनल तर्कहरू तपाईँलाई मन परेन ओके इज फाइन तर तपाईँभन्दा उमेरको हिसाबले जेठो त हो नि रेस्पेक्ट गर्नुपर्छ पर्दैन अनि तपाईँलाई चाहिँ ऊ मेन्टल डिसअर्डर छ उसले चाहिँ यो अन्टरसन्ड कुरा गर्छ भन्ने थाहा पाई पनि उसलाई चाहिँ प्रश्न सोध्नुपर्ने के कारण छ तपाईँले फेरि त्यसलाई के कारण छ अनि मुकुन्दले चाहिँ सारा ब्रह्माण्डको ज्ञान लिएर तपाईँलाई दर्शन दिनको लागि एउटा ठेका लिएर बसे मान्छे हो र ऊ इन्डिभिजुअली आफ्नो प्लेटफर्ममा बोलिरहेछ त्यस कारण चाहिँ मुकुन्द जसरी एग्रेसिभली मान्छेलाई पर्सनल एट्याक गर्न आउँछ त्यसभन्दा अगाडि एउटा पृष्ठभूमि तयार हुन्छ कि त्यो पृष्ठभूमि भनेको उसलाई जिस्काउने खिसी गर्ने बिहा कहिले गर्छस् भन्ने यहाँ गर्ने त्यहाँ गर्ने तातो हरेक कुराले चाहिँ उसलाई चाहिँ एग्रेसिभ बनाएको छ र अर्को कुरा तपाईँले मेन्टल डिसअर्डर भन्नुभयो पक्कै पनि 20-22 वर्षदेखि एक्लै काठमाडौँमा एउटा कोठामा बसेको होइन एउटा चाहिँ नि एउटा एक्लो जीवन काट्नलाई चाहिँ नि प्रतिबद्धता गरेको र चाहिँ एउटा दुःख सुखको एउटा जिजिबिसाको जीवन बिताएको मान्छेलाई चाहिँ मेन्टल प्रब्लम चाहिँ हुन्छ नै तपाईँ हामीलाई पनि हुन्छ तपाईँ हामीलाई मेन्टल प्रब्लम छैन भनेर कोसियोहरू हुनसक्छ यहाँ हामी 8-9 घन्टा चाहिँ क्लब हाउसमा बिताइरहेछौँ इज इट प्रोडक्टिभ वर्क तपाईँ हामी अहिले 12-1 बजीसम्म तपाईँ नेपालमा सुतिरहनु भएको छैन क्लब हाउसमा हुनुहुन्छ होइन हामी दिनमा चाहिँ 12-13 घन्टा क्लब 8-9 घन्टा क्लब हाउसमा बिताइरहेछौँ के यो मेन्टल डिसअर्डर होइन एक हिसाबले कुरा गर्ने हो भने कि हामीले हाम्रो समयहरू प्रोडक्टिभ काममा लगाइरहेछौँ त होइन भन्दाखेरि हरेक मान्छेमा एउटा साइको एउटा मेन्टल प्रब्लम सबैमा छ कि तर कोसँग कति मात्रामा छ भन्ने मात्रै हो कि मुकुन्दमा अलिक धेरै होला त्यो म स्वीकार्छु म मुकुन्दलाई भगवान् हो भन्दिनँ तर भुइँ मान्छे हो भन्दैमा चाहिँ हेपेर चाहिँ नबोल हो कि कसैले कसैलाई उसले राम्रो लुगा लाउँदैन ठुल्ठुलो होटेलमा गएर खान सक्दैन राम्रो गाडी चढ्न सक्दैन ठुल्ठुला टिभीमा गएर बोल्दैन एपिवानमा गएर बोल्दैन यो सामान्य आफ्नै प्लेटफर्ममा बोल्छ भनेर नहेपौँ कि कसैले कसैलाई हेप्ने अधिकारै छैन कि आजको युगमा मैले भन्न खोजेको चाहिँ त्यो हो र मेन्टल डिसअर्डर चाहिँ हामीसँग पनि हुनसक्छ मसँग पनि हुनसक्छ म यहाँ अहिले किन बोलिरहेको छु बोल्नुपर्ने के कारण छ म आफ्नो काम गरे भइहाल्यो त तर म किन आएर बोलिरहेको छु त्यत्रो चाहिँ मुकुन्दसँग 4-5 घन्टा बिताएँ अहिले पनि आएर म उसकै विषयमा त भेरिफाई दिएर बोलिरहेको छु हिरोको बारेमा कुरा गरौँ न हिरोको विषयमा कुरा गरौँ न होइन होइन को हिरो को जिरो पनि म त्यसरी भन्न चाहन्न होइन को हिरो पनि छैन जिरो पनि छैन तपाईँले शीर्षक राख्नुभयो यो शीर्षक पनि मान्छे आउला नि धेरै जम्मा होला नि अहिलेको छ यहाँ अहिले 106 जना मान्छे चाहिँ यहाँ छ 106 जना यो टाइटलमा किन छ तपाईँहरू मेन्टल डिसअर्डर भएको हो त सबै तपाईँहरूको दिल निशानी हिरो हो त म कुन मानेमा हिरो हो मैले के गराएको छु मुलुकको लागि एउटा सामान्य चाहिँ मजदुरी गरेर बसेको मान्छेलाई हिरो भन्ने होइन सामान्य आफ्नो जीवन बिताइरहेको मान्छेलाई चाहिँ हिरो भनिदिने जिरो भनिदिने देवत्वकरण गर्ने राक्षसीकरण गर्ने यो पो हो त मेन्टल डिसअर्डर त एउटा व्यक्तिको विषयमा क्लब हाउसमा आएर बोलेको विषयमा चाहिँ घन्टौँ घन्टा चाहिँ अरू क्लब हाउसमा अरू अरू ग्रुप क्रिएट गरेर छलफल चलाउने रासिजम गर्ने डिस्क्रिमिनेसन गर्ने यो पो हो त मेन्टल डिसअर्डर त
ट्रोलिङ पनि भन्छ है त्यसलाई ट्रोलिङ गर्ने यो पो हो त बुलिङ गर्ने यो पो हो त मेन्टल डिसअर्डर त सही चाहिँ के हो भने मुकुन्दको कुरा मन पर्दैन भने नसुन्ने सही चाहिँ के हो भने मुकुन्दको कुरामा केही आफ्नो अब्जेक्सन छ भने गएर डाइरेक्टली सोध्ने होइन जस्तो तपाईँले अघि मुकुन्द दाईकोमा चाहिँ दुई तिन घन्टा क्लब हाउसमा बस्यो भने 700-800 म्याक्सिमम हुन्छ अथवा 300-400 नर्मली हुन्छ के अरे चाहिँ 18 प्लसमा अहिले गए पनि 800-900 हुन्छ भन्नुभयो त्यो भनेको दाइ कन्टेन्ट हो क्या दिल निशानी दाइ त्यो त्यो हामीले तपाईँलाई सिकाउनु पर्दैन होला जस्तो अब कोही एउटा भयङ्कर तपाईँको चाहिँ मोटिभेसनल स्पिकरले चाहिँ एउटा कुनै खतरा भिडियो बनाएर युट्युबमा हाल्यो भने त्यो कति भ्युज जान्छ 3-4 महिना जापान काण्ड हेर्नु त 3-4 महिनामा 2-3 मिलियन भ्युज गएन पोर्न अपमा अनि त्यस्तो कन्टेन्टहरूले चाहिँ राज्यको चाहिँ धारणा तय गर्छ र डराउनु पर्ने के कारण हुन्छ र मान्छेको इन्टरटेन्मेन्टको मान्छेलाई राइट छैन र मान्छेलाई